र हाम्रो क्वेसनले के भन्छ हेरौँ। क्वेसनले भन्छ वेलकम इन्टरप्राइजेस इस्टिमेट सेल्स इन मिलियन फर द नेक्स्ट 4 क्वार्टर। हामीले 4 क्वार्टरको सेल्स दिएको छ अनि सेल्स फर द फर्स्ट क्वार्टर अफ द इयर आफ्टर दिस वान आर प्रोजेक्टेड 240 मिलियन। दिस वान भनेको दिस इयरको जुन हाम्रो सेल्स यो दिएको छ त्यसको पनि नेक्स्ट इयरको हामीलाई फर्स्ट क्वार्टरको हाम्रो कति सेल्स हुनेवाला छ भने 240 मिलियन। त यो भनेको हैन यो वर्षपछि पनि अर्को वर्षको हाम्रो फर्स्ट क्वार्टरको लागि सेल्स दिएको छ। द बिगिनिङ हैन द अकाउन्ट रिसिभेबल एट द बिगिनिङ अफ द इयर वर 68 मिलियन। सो यो भनेको हाम्रो नि अकाउन्ट रिसिभेबलको बिगिनिङ ब्यालेन्स दिएको छ र हामीलाई 45 डेको हामीलाई कलेक्सन पिरियड दिएको छ। र अब के भन्छ भने यो कम्पनीले पर्चेज कसरी गर्छ भने कुनै पनि क्वार्टरमा कति पर्चेज गर्छ भन्दा नेक्स्ट क्वार्टरमा जति हाम्रो सेल्स हुन्छ नि त्यसको 45% हैन। जस्तै Q2 को हामीले Q1 मा किन्छौँ र 45% भनेको यसको कस्ट प्राइस हो। र हामी सप्लायरलाई कहिले पेमेन्ट गर्छौँ भने 36 डेजमा हामीले पेमेन्ट गर्छौँ र हाम्रो वेजेस ट्याक्सेसहरू कति हामीले पे गर्नुपर्छ भने 25% अफ द सेल्स सेम मन्थ सेम क्वार्टरमा हामी पे गर्छौँ। इन्ट्रेस्ट डिभिडेन्ड हामी 12 मिलियन पर क्वार्टरमा पे गर्छौँ र हाम्रो क्यापिटल आउटले पनि भएको छ कहिले भन्दाखेरि सेकेन्ड क्वार्टरमा 80 मिलियनको क्वार्टर हैन हामीले 80 मिलियन पे गर्छौँ फिक्स एसेटमा। र कम्पनीको बिगिनिङ ब्यालेन्स 64 मिलियन दिएको छ र कम्पनीको मिनिमम ब्यालेन्स चाहिँ हामीलाई 30 मिलियन दिएको छ। र यही क्वेसनको हामीले सल्युसन स्टार्ट गरिदिन चाहन्छौँ। त सल्युसनमा पहिला हामीले फर्मेट बनाइदियौँ र पहिला हामीले सुरुमै हामीले के गरिदियो भने नि यहाँ रिफरेन्सको लागि इन्फर्मेसनको लागि सेल्सको भ्यालु यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पलसरी छैन, यो सेल्स नलेखे पनि हुन्छ। र अब हामी क्यास इन्फ्लो लेख्छौँ। बिगिनिङ ब्यालेन्सबाट नलेखेर क्यास इन्फ्लोबाट सुरु गऱ्यौँ। सो अकाउन्ट रिसिभेबलबाट हामी कति कलेक्सन गर्छौँ भन्दाखेरि हाम्रो कति छ 45 डे। त 45 डे भनेको मतलब हामीले के बुझिदिनुपर्छ भने कि 90 डेजमा नि लास्ट हामी 90 डेजको लास्ट 45 डेजमा बेच्यो भने त्यसको पैसा नेक्स्ट क्वार्टरमा आउँछ र हामी फर्स्ट 45 डेजमा बेच्यो भने त्यसको पैसा हाम्रो यही क्वार्टरमा हामीले पाउँछौँ। त यहाँ कति भयो त 45 पहिलो फर्स्ट 45 डेजको पेमेन्ट सेम क्वार्टरमा पाउँछौँ, लास्ट 45 डेजको पेमेन्ट हामीले नेक्स्ट क्वार्टरमा पाउँछौँ। त्यसैले सेम क्वार्टरमा हामीले 45 डिभाइड बाई 90 गर्दा 0.5। सेम क्वार्टर भनेको हुनाले 210 को 50%, 180 को 50% 90, 245 को 50% हैन 122.5 र 280 को 50% भनेको 140। र लास्ट क्वार्टरबाट हामीले कति पाउँछौँ भने 50% हामीले दिस क्वार्टरमा पायौँ भने त बाँकी हामीले 50% लास्ट क्वार्टरबाट। त लास्ट क्वार्टर के दिएको छ डल्लै अमाउन्टै दिएको छ 68 मिलियन हैन। त हामी राखिदिने र यो सेकेन्ड क्वार्टरको लागि फर्स्ट क्वार्टर लास्ट क्वार्टर भयो र 210 को 50% पायौँ, 188 को 50%, 245 को 50% यसरी हामीले पायौँ। र यसलाई अब हामीले जोड दिनु पर्यो र यो भनेको हाम्रो टोटल क्यास रिसिट हाम्रो सबैको निस्क्यो। र अब हामी के सुरु गर्न चाहन्छौँ भने अकाउन्ट्स पेएबल आउटफ्लो हामी सुरु गर्न चाहन्छौँ। त पहिला त हामीले अकाउन्ट्स पेएबल त अकाउन्ट्स पेएबलमा पहिला त कति पे गर्नुभन्दा पहिले कति किन्ने त किन्ने कति त हामीले नेक्स्ट क्वार्टरमा जति हाम्रो सेल्स हुन्छ त्यसको 45% हामी दिस क्वार्टरमा किन्छौँ हैन। सो पहिला काम त हामीले किन्ने र जति किन्छ नि त्यसको 36 डेजमा हामीले पेमेन्ट गर्छौँ। त पेमेन्ट गर्नको लागि तपाईँले के बुझिदिनुपर्छ भने कि लास्ट 36 डेज यदि यो डेटमा किन्यो भने यसको पेमेन्ट नेक्स्ट क्वार्टरमा हुन्छ। तर फर्स्ट 54 डेजमा 90 माइनस 36 54 डेजमा यदि हामीले किन्यो भने त्यसको पेमेन्ट सेम क्वार्टरमा हुन्छ। त्यसैले 54 डिभाइड बाई 90 भनेकै हामीले के भनिदिनुपर्छ भने 60% हो। त 60% हामी सेम क्वार्टरमा हामीले पेमेन्ट गर्छौँ। तर पेमेन्ट त हाम्रो 45% हामी किन लिएको छ भने यो त हाम्रो कस्ट अफ गुड्स सोल्ड हो नि त। त बुझौँ नेक्स्ट क्वार्टर 180 को 45% हामी कहिले किनिदियौँ क्वार्टर 1 मा र सेम क्वार्टरमा हामीले 60% यति पे गरिदियौँ। त्यस्तै 245 को हामीले 60 हैन यसको यो किन्यौँ क्वार्टर 2 मा त सेम क्वार्टर भनेको क्वार्टर 2 लाई मान्ने र 60% पेमेन्ट गरिदियौँ। त यहाँ पनि हामीले यस्तै गरिदिने।
तर लास्ट क्वार्टरको दिएको छैन भने यहाँ दिएको छ 240। त 240 मिलियन हामीले फोर्थ क्वार्टरमा किन्छौँ हैन, र फोर्थ क्वार्टरको हैन 60% को 45%ले हाम्रो कति भइदिन्छ भने 64.8 भइदिन्छ। अब फर द लास्ट क्वार्टर गर्ने हो भने 40% पाइन्छ, 40%, र 40% पाइन्छ भने त्यसको मतलब हामीले 0.45 इन्टु 0.4, अनि 40% कसरी आयो 36/90 गरेर। सो अब हामीले यो 210 हामीले यहाँ किने हुन्छौँ, क्वार्टर 1 को लास्ट इयरमा किनेको हुन्छ, लास्ट क्वार्टरमा, लास्ट इयरको लास्ट क्वार्टरमा, र त्यसको 40% हामीले 1 महिनापछि पे गर्यौँ। 180 को 45 जति किनेको हुन्छ 45%ले त्यसको 60% हामी यहीँ पेमेन्ट गरेको थियौँ र 40% यहाँ पेमेन्ट गरिदिने। सो यसरी हामीले यो लास्ट 1 क्वार्टर भनेको एरो यसरी हुनु पर्यो क्या, लास्ट 1 क्वार्टर यसरी हामीले पेमेन्ट गरिदियौँ। र यसपछि हाम्रो नि अब हामीले के गरिदिनु पर्छ भने वेजेस, ट्याक्सेस, अदर एक्सपेन्सेस कति छ त 25%। सो हामी हरेक क्वार्टरको 25% निकाल्दै जाने। 210 को 25% भनेको 52.5, र 180 को 25% भनेको 45, 245 को 25% भनेको 61.25, र 280 को 25% भन्नाले हामीलाई कति हुन्छ भने 70। र त्यस्तै हामीलाई इन्ट्रेस्ट र डिभिडेन्ड भनेको त हाम्रो 12 मिलियन दिएको छ हैन, सबैमा हामीले 12 मिलियन चाहिँ राखिदिनु पर्यो। अनि यसपछि अब हाम्रो क्यापिटल आउटले भनेको नि लङ टर्म एक्सपेन्डिचर, फिक्स एसेटहरू किन्नु, र हामी कहिले किन्छौँ भने सेकेन्ड क्वार्टरमा किन्छौँ, त्यसैले हामीले मेजर क्यास आउटले हाम्रो कहिले हुँदैछ भने सेकेन्ड क्वार्टरमा 80 मिलियन पे गरिदिने र सक्यो। अब हामीले टोटल क्यास फ्लोलाई हामीले जोड दिनु पर्यो क्या, सबै टोटल क्यास आउटफ्लोलाई जोड दिने। 150.9 हैन, यहाँ पनि 230.5, थर्ड क्वार्टर 192.5 हैन 95, 197.2, र सरप्लस र डिफिसिट निकाल्नु छ भने यो एबाट यो बी माइनस गरिदिने हैन। सो यहाँ आइदियो 22.1, यसमा नेगेटिभमा आउँछ 40.55, यहाँ पोजिटिभमा 19.55, र यसमा चाहिँ हाम्रो पोजिटिभमा 60.53। र अब हाम्रो यही अघिकै पेजबाट आएको हो, र बिगिनिङ ब्यालेन्स हो प्लस लोन बोरोड लेस रिपेमेन्ट, प्रिन्सिपल पेमेन्ट हुन्छ, इन्ट्रेस्ट पेमेन्ट हुन्छ, एन्डिङ ब्यालेन्स। हामीले सुरुमा बिगिनिङ ब्यालेन्स लेखेनौँ तर यहाँ लेख्छौँ। यसो गर्ने हो भने दिस इज द मोडर्न मेथड, यसो गर्ने हो भने हाम्रो गल्ती हुने सम्भावना धेरै कम हुन्छ। र अब हाम्रो बिगिनिङ ब्यालेन्स भनेर क्वेसनमै दिएको छ कति भन्दा 64 मिलियन राखिदिने, र यो दुवै जोड्दा यदि पोजिटिभ 30 मिलियन आयो भने ठिक छ, लोन बोरो गर्नु परेन। त यहाँ त लोन बोरो गर्नु परेन, 86.1 भयो, 30 मिलियन भन्दा बढी। यहाँ नेगेटिभ यहाँ पोजिटिभ, यसलाई जोड्दा 30 मिलियन भन्दा बढी नै आउँछ, त्यसैले यहाँ पनि लोन बोरो गर्नु परेन। र यहाँ झन् हाम्रो के आउँछ भन्नुहोस् त, पोजिटिभ आउँछ। त्यसै कारणले गर्दा यसमा चाहिँ हामीले कति राखिदिने 65.1 भयो। र त्यस्तै यहाँ पनि गरिदिने हो भने त कुनै क्वार्टरमा लोन बोरो गर्नु परेन, किनभने कुनै क्वार्टरको हाम्रो एन्डिङ ब्यालेन्स 30 मिलियन भन्दा कम छैन। र अब हामीले एभाइलेबल फर इन्भेस्टमेन्ट, यो एक्स्ट्रा, यो नेसेसरी छैन, कति पैसा हामीसँग उपलब्ध छ हैन रिइन्भेस्टमेन्ट गर्ने मनी मार्केटमा। सो यहाँबाट 30 मिलियन राख्ने र बाँकी 30 मिलियन घटाएर 56.1 मिलियन लगानीको लागि उपयुक्त छ। यहाँ पनि 30 मिलियन माइनस गरिदिने, यहाँ पनि माइनस गरिदिने, र यहाँ पनि माइनस गरिदिने, सक्यो। सो यही हाम्रो सल्युसन भइसक्यो। तर मैले तपाईँहरूको लागि अल्टरनेटिभ सल्युसन पनि ल्याएको छु। अल्टरनेटिभ सल्युसन कसको, अहिले यो झन् राम्रो मेथड हो। यो मेथडमा हामीले के गरिदिन्छौँ भने वर्किङ नोट्स गरिदिन्छौँ, अकाउन्ट रिसिभेबलबाट कति पैसा कलेक्सन हुन्छ भनेर यहाँ क्वार्टर, यहाँ टोटल सेल्स, क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 लेखिदिने। सो यहाँ क्वार्टर 4बाट किन सुरु गर्यो भने नि क्वार्टर 4 को पनि पैसा हामी यहाँ पाउँछ नि त हो, यसरी गर्ने। र टोटल सेल्स त हामीले दिएकै छ, क्वार्टर 1 को 210, लास्ट क्वार्टरको दिएको छैन, यो सुई लेखिदिनु पर्यो। र हामी कलेक्सन कसरी गर्छौँ भने 45 डेज, 50% सेम क्वार्टर, रिमेनिङ 50% नेक्स्ट क्वार्टरमा हामीले बेच्छौँ हैन। त्यो 68 कहाँबाट आयो क्वेसनबाट, यो 105, यसको 50% सेम क्वार्टरमा, यसको 50% नेक्स्ट क्वार्टरमा, 180 को 50% सेम क्वार्टरमा, र 180 को 50% नेक्स्ट क्वार्टरमा। यो थर्ड क्वार्टरको 50% थर्ड क्वार्टरमै, र बाँकी 50% कहिले भन्दाखेरि फोर्थ क्वार्टरमा। यो फोर्थ क्वार्टरको 280 हामीले
सेम क्वार्टरमा 140 र बाँकी 50% हामी नेक्स्ट क्वार्टरमा पाउने नेक्स्ट इयरमा, त्यसको हामीले गरिराख्नु पर्दैन। यसलाई जोड दिनुस् 173 हैन, यहाँ पनि जोड दिने, सबैलाई जोड दिने र यही भयो हाम्रो हैन अकाउन्ट्स रिसिभेबलबाट पाउने पैसा। इन द सेम वे अब हामीले के गर्न पाउँछ भने हामीले हैन अर्को वर्किङ नोट्स गर्न सक्छौँ अकाउन्ट्स पेबलको लागि। 36 डेज भने के अर्थ के हुन्छ भने हैन 36 डेजलाई तपाईले यदि क्विक क्याल्कुलेसन गर्न चाहनुहुन्छ भने त्यसरी गरिदिनु होला। क्वार्टर हैन, क्वार्टर लिने, क्वार्टर माइनस पेमेन्ट हैन, पेमेन्ट यो। सो क्वार्टर भनेको 90 माइनस 36 डिभाइड बाई 36 अनि यो गर्दा नि हाम्रो 0.6। त्यसैले हामीले 0.60% सेम क्वार्टरमा पेमेन्ट गर्छौँ र बाँकी चाहिँ हामीले 40% नेक्स्ट क्वार्टरमा हामीले पेमेन्ट चाहिँ हामीले गरिदिनु पर्छ। सो सिम्पल हैन। र अब हामीले पर्चेज लेख्यौँ क्वार्टर 1 क्वार्टर 2 यति लेखिदिनु पर्छ हैन। र अब हामी गरौँ त सबभन्दा पहिले हामीले क्वार्टर 4 मा कति पर्चेज गर्छौँ त क्वार्टर 4 मा कति पर्चेज गर्छौँ लास्ट क्वार्टरमा भन्दा क्वार्टर 1 कै हामीले 45% किन्छौँ त हामी 210 को 45% निकाल्दिने हो भने त हाम्रो कति भइदिन्छ भने हैन 94.4। फेरि यसको 45%, फेरि यसको 45% र फेरि हैन लास्टमा यो 240 को 45%। त भनेको मतलब यसरी हामीले पहिले हामीले पर्चेज यसरी चाहिँ हामीले निकाल्दिएका छौँ। र अब हामीले पेमेन्ट सुरु गरौँ न। त पेमेन्ट हाम्रो कसरी सुरु हुन्छ भने यसरी हैन 60% क्वार्टर 4 मा पाइसकेको होला। अब 40% यो क्वार्टर 1 मा पाउँछौँ त यसको 40% यहाँ हैन। फेरि 81 को 60% हामीले क्वार्टर 1 मै पे गर्ने र बाँकी 40% यहाँ पे गरिदिने क्वार्टर 2 मा। फेरि यसको 60% सेम क्वार्टर 2 मा पे गरिदिने र 40% नेक्स्ट क्वार्टरमा। माने यसरी नै हामी सबै हामीले गरिदिनु पर्यो र अब हामीले टोटल गरिदिनु छ र टोटल गरेपछि नि बल्ल अब हामीले क्यास बजेट चाहिँ थाल्ने हो। त फर्मेट रेडी छ र कलेक्सन फ्रम अकाउन्ट रिसिभेबल गर्ने हो भने त हामी अब एकैचोटि जुन वर्किङ नोट्स हामीले गरिसकेका थियौँ यही वर्किङ नोट्स यसमा हामीले सुई लेखिदिनु पर्यो क्या। यसैलाई 195, 212.5, 262.5 सक्यो। र टोटल भनेको सिङ्गल आइटम भएको हुनाले यही टोटल भयो। र अब हामीले क्यास आउटफ्लो हामी गर्न चाहन्छौँ भने पेमेन्ट टु अकाउन्ट्स पेबल वर्किङ नोट्स 2 त हामीले वर्किङ नोट्स 2 मा यति निकालिसकेका छौँ। अनि एकैपल्ट तपाईँले के गरिदिनु पर्छ भने 86.4 यहाँ लेखिदिने, 98.55, 190.7 र 115.2 सक्यो। र यसपछि त हामीले यो भन्नै पर्दैन, अघिको स्लाइडमा हामीले वेजेस ट्याक्सेस भनिसकेका थियौँ, सुई लेखिदिनुहोस् 25%ले। इन्ट्रेस्ट डिभिडेन्ड हरेकमा 12 मिलियन, क्यापिटल लेआउट एन्ड क्यापिटल आउटले 80 मिलियन हालिदिनुहोस्, सबैलाई जोडिदिनुहोस् हैन। सबैलाई जोडेर यति आयो। अब सरप्लस र डेफिसिट A माइनस B गरिदिनु अघि जस्तै। यो स्टेप भनेको अब हाम्रो अघि जस्तै भयो हैन। र अब हाम्रो बिगिनिङ ब्यालेन्स प्लस लोन बोरोड माइनस रिपेमेन्ट प्रिन्सिपल हैन इन्ट्रेस्ट अनि एन्डिङ ब्यालेन्स। सो बिगिनिङ ब्यालेन्स 64 मिलियन दिएको थियो र दुवै जोड्दा पोजिटिभ ब्यालेन्स हैन। र बाँकी कुरा तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन। यो सबै कुरा हामीले अघि दुवै मेथडमा आन्सर हाम्रो एउटै आउँछ र लास्टको यो गरिराख्नु पर्ने जरुरी छैन। सो नाउ वी क्यान टेक द स्क्रिनसट लिन सक्छौँ। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, फोर्थ स्लाइड र अल्टरनेटिभ सल्युसनको लागि नेक्स्ट स्लाइड, नेक्स्ट स्लाइड, नेक्स्ट स्लाइड, नेक्स्ट स्लाइड। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यदि तपाईँले भिडियो मन पर्यो भने हैन तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् अझै तपाईँलाई नेक्स्टमा कुन भिडियो चाहिएको हुन्छ, म त्यही अनुसार तपाईँको लागि भिडियो त बनाउँछु। एन्ड प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब दिस च्यानल। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।